सँगै बस्छौँ, कहिले खाना बनाउँदैन। जुनियर होइन, सबभन्दा जुनियर छ हामीसँग, तर मोटिभेट गर्छ सबलाई कि रोहित पौडेल त्यो एउटा लिडर हो, पन्सरा हावा टिममा, अनि बेस्ट फिल्डर हो हाम्रो टिमको। त सिनियर प्लेयर होस्, तैँले म्याच जिताए नजिताए भनेपछि तैँले जिताउनुपर्छ, तैँले गर्नुपर्छ भनेर चाहिँ भन्छ। दाई हो दुईजना, तर त्यहाँ दाई म बनिहाल्छ। कसरी गेम जित्ने भन्ने कुरा चाहिँ सिक्नुपर्ने छ, त्यति हो। पौराकी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। हेलो, स्वागत छ तपाईँलाई। हजुर, थ्याङ्क यू। कमल सिंह ऐरी आफैमा कस्तो व्यक्ति हो र कस्तो प्लेयर हो, दुईवटा फरक पाटो होइन? प्लेयर चाहिँ अब बलर हो म होइन, व्यक्ति भन्दाखेरि चाहिँ त्यस्तो सिरियस मान्छे चाहिँ होइन, फन्नी मान्छे, सबलाई हँसाइराख्ने, आफू पनि हाँसिराख्ने खालि। भनेको के, कस्तो कुराले हँसाउने? जोक्स हान्ने? जोक्स हान्ने, एकअर्का त्यस्तै आफ्नो पनि जोक बनाइदिने आफै, त्यस्तै गर्यो सबले। त्यस्तो भयो, साथीभाइहरू रिसाउने कति गर्छ? कोही कोही रिसाउँछ, तर बनाइ पनि हाल्छ, फेरि फकाइहाल्छ। नेपाली क्रिकेट यहाँसम्मको तपाईँ यात्रा गर्दाखेरि, अब सिनियर टिममा पढ्नु अझै बाँकी छ होइन? हजुर। अहिलेसम्म तपाईँ कति स्ट्रगल गरेँ जस्तो लाग्छ आफूले आफूलाई? स्ट्रगल भन्दा मेरो खासै, मैले धेरै स्ट्रगल भन्दा पनि अब फ्यामिली पहिलादेखि त्यस्तो खेल्न दिने, सपोर्ट गर्ने त त्यस्तो खासै त्यस्तो थिएन होइन, पढाइमा ठिक भएको हुनाले होला, नखेल्नै भन्नुहुन्थ्यो सुरुमा, पछि अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ। स्ट्रगल भन्दा पनि मेरो इन्जुरीले गर्दाखेरि चाहिँ मैले 18-19 months जति चाहिँ खेल्न पाएको छैन, 4 वर्षको करियर हो मेरो, अहिले 4 वर्ष मात्रै भएछ क्रिकेट स्टार्ट गरेको, त्यही 4 वर्षमा पनि 18-19 months चाहिँ इन्जुरीले गर्दा चाहिँ अलिक ब्याक भयो। एउटा प्लेयर इन्जुर भएपछि त्यसलाई कमब्याक गर्न कतिको गाह्रो हुँदो रहेछ नेपालमा, किन भन्दा प्रपर फेसिलिटी त छैन, त्यहाँ रिकभरी गर्ने पनि छैन, होइन, कतिको गाह्रो हुँदो रहेछ? गाह्रो भन्नाले अब त्यही थाहा हुँदैन, पहिलो कुरा त कसरी कमब्याक गर्ने के गर्ने भन्दै, यहाँ फेसिलिटिज मलाई त्यस्तो सुरुमा इन्जर्ड हुँदाखेरि कसैले भन्ने त्यस्तो त्यो सजेस्ट गरेन कि के गर्नुपर्छ कसरी हुने भनेर, त्यही भएर इन्डियातिर गएको म, दुइटा इन्जुरी भएको मलाई ब्याकको र निको होइन, दुइटैको रिकभरीको लागि, दुइटै ट्रिटमेन्टको लागि इन्डिया गएर गरेको मैले, अनि त्यो रिकभरी भइसकेपछि पनि, सन्चो भइसकेपछि पनि त्यो कन्फिडेन्स आउँदैन कि, इन्जुरी पछि आउँदाखेरि चाहिँ कन्फिडेन्स अलिक कम नै हुन्छ, त्यही भएर त्यो फ्लोमा नै आउँदैन, त्यही पछि टाइम लाग्छ कि अलि धेरै, जस्तै डर जस्तो लाग्ने, अलिकति डिस्टर्ब चाहिँ भइरहेको छ। हजुर, त्यसो भए झन् फेरि भइहाल्छ भने झन् गाह्रो हुन्छ। झन् गाह्रो, पहिलाको जुन लेन्थ अथवा स्पिड हुन्छ त्यसलाई मेन्टेन गर्न अलिकति गाह्रो छ। अब घरेलु क्रिकेटमा तपाईँले अब पिपिएल विशेष गरी राम्रै खेल्नुभयो, जिपिएल पनि राम्रै भयो, कसरी हेर्नुहुन्छ एउटा एउटा यङ प्लेयरको लागि चाहिँ फ्रेन्चाइजी लिगहरूले कतिको सपोर्ट गरेको छ जस्तो लाग्छ तपाईँ आफूलाई, आफूलाई एक्सपोज गर्नुलाई? थोरै प्रोफेसनल भएछन् प्लेयरहरू अब चाहिँ, मिन्स कि पहिला चाहिँ खेलेर, अब नेसनल टिममा खेलेर पनि, U19 टिममा खेलेर पनि एउटा पैसा आउने स्रोत थिएन कि, बाहिर गयो त्यसमा एउटा भत्ता मिल्थ्यो अनि त्यसले चाहिँ चल्दैन नि त, अब आफ्नै खर्च पनि पुरा नहुने थियो। अहिले चाहिँ एटलिस्ट प्लेयरहरूले आफूलाई चाहेको सामान किन्न र कसैसँग माग्नु परेको चाहिँ छैन घरदेखि, यता आफ्नो खर्च चाहिँ चलिरहेछ, क्रिकेटमा चाहिने सामानहरू किन्न चाहिँ भइरहेछ सबै अहिले चाहिँ। तैँले क्रिकेट कञ्चनपुरमै सिक्नु? हजुर, महेन्द्रनगर। हजुर, त्यो सुरुमा क्रिकेटमा लाग्दा र अहिले अहिलेको अहिले जुन अहिले यहाँसम्मको यात्रासम्म कतिको चेन्ज पाउनुहुन्छ आफूले आफूलाई र त्यहाँको सोसाइटीलाई आफूप्रति हेर्ने, त्यो बेला फ्यामिलीले सपोर्ट नगरेको होइन, सोसाइटी चाहिँ अहिले चाहिँ ठिक छ कि, अहिले सोसाइटी भन्दा पनि आफ्नै फ्यामिलीमा पनि पहिला जस्तो थियो त्यस्तो अहिले छैन कि माहौल, अहिले चाहिँ अब एभ्री कुराहरू बाबाले पनि राख्नुहुन्छ कि डिटेल्स, तैँले आज यस्तो गरिस् यस्तो गरेँ भन्ने कुरा एभ्री कुरा हेरिराख्नुहुन्छ म्याच, पहिला चाहिँ त्यस्तो थिएन, पहिला चाहिँ खेल्न गएको बेला पनि अब त्यस्तै, म इन्जुरी भएको बेला चाहिँ सबभन्दा टफ टाइम थियो कि, खास गरेर इन्जर्ड भएर घरमा बसिरहेको थिएँ 1 वर्ष जति, त त्यतिखेर के गर्छस् भन्ने क्वेसन्सहरू आउँथ्यो कि सबले, अब कोही मम्मीसँग कुरा गर्न आएँ, बाबासँग कुरा गर्न आएँ, के गरिरहेको छ त अहिले भन्ने कुरा आउँथ्यो कि, केही गरिरहेको छैन घरमा सुतिरहेको छ, त्यही भएर गएर पहिला के अरे सुरुमा क्रिकेट खेल्दाखेरि स्कुल पढ्दै गर्दा क्रिकेट खेल्दै गर्दा बाबाको पिटाइ कति खाएको छ? पिटाइ चाहिँ खाएको छैन, मेरो बाबा चाहिँ कहिले पिट्नुहुन्न हामीहरूलाई, पिट्नु भएको छैन, मम्मीले चाहिँ पिट्नु भएछ, मम्मी चाहिँ पिट्नुहुन्थ्यो,
रोग म त्यस्तो भाग्नेवाला पिटाइ खाँदा भाग्नेवाला थिएन कि पिटाइ खाँदा पनि म झन् मम्मीको खुट्टा टुट्टा समातेर डट्टी फालिदिन्थेँ हात्ती खोजेर त्यस्तो इन्जियर भएर घर बसिरहनु भएको छ फ्यामिलीले पनि क्वेसन छोडेर छ त्यसमाथि अहिले फ्यामिलीको तपाईँको बाबाआमालाई सोसाइटीले पनि क्वेसन गरिदियो होला नि त त्यही भएर तपाईँले टर्चर पाएहरूलाई टर्छ टर्चर त्यस्तो टर्चर त थिएन किनकि क्वेसनहरू त आउँथ्यो म रिलेटिभ्सहरूको घर जान छोडिदिइसकेको थिएँ त्यो टाइममा सोध्थेँ अब सबैले त्यस्तो तर मेरो दादाले चाहिँ धेरै सपोर्ट गर्थ्यो कि मलाई तँलाई बिलिभ छ भनेपछि त घर बसिराख ठिक हुन्छ इन्जुरी त कति टाइम लाग्ला भने दादाले चाहिँ सपोर्ट गर्थ्यो नेसनल म इन्सपायर आफ्नै दादा प्रदीप ऐरी खेल्थ्यो होइन सुन्थ्यो हामी त्यतिखेर खेल्दाखेरि अनि त्यो पछि म दिप्पी इन्जर्ड भएर कमब्याक गर्न लागेको थिएँ म दिपेन्द्र सिंह अरि छन् दाइ हो पनि सँगै बस्छौँ हामी यहाँ त उसलाई उसँगै यहाँ खेल्न आउँथेँ मोस्ट इन्सपिरेसन भनेको चाहिँ ऊबाट नै मिल्छ कि मलाई जति ऊ हार्डवर्क गर्छ डेडिकेटेड छ नि क्रिकेटतिर त्यो कुरोले चाहिँ लास्टै अब नेसनल टिममा डेब्यु गर्ने चान्सेस कतिको देख्नुहुन्छ नि त त्यो त भविष्य हो देख्न पाइहाल्छ होइन त्यही पनि आफूले आफूलाई चाहिँ कति कन्फिडेन्ट छ अब सपना हो त्यो चाहिँ ड्रिम हो होइन नेसनल टिममा डेब्यु गर्ने अब चान्सेस भन्दा पनि आफ्नोतिरबाट चाहिँ वर्क गरिरहेको छु अब चान्सेस त सबले इफ राम्रो भइरहेको छ भनेपछि हेरिहाल्छ सबैले चान्सेस त आइहाल्छ अब अलिक फन पार्कतिर जाउँ ल हजुर तपाईँको टिममा सबभन्दा जोक्स गर्ने प्लेयर को छ जोक्स गर्ने जोक्स बढी हाल्ने प्लेयर सन्दीप जोरा म त सिरियस छु भन्थ्यो त्यो सिरियस छ भन्ने सिरियस लास्ट झुट पनि बोल्छ कस्तो के किसिमको जोक सबैलाई एउटा पनि प्लेयर होला नहोला कि यो टिममा त्यसले छोडेको त्यो मजाको एउटा होला कि सबको सबै केही न केहीको कुनै कुनै प्लेयरको एउटा पोइन्ट समातेर उडाइदिने कि त्यसलाई अनि त्यो हुन्छ नि पत्याउनै गाह्रो गफ हाल्ने चाहिँ पत्याउनै गाह्रो त्यस्तो पवन सराफ लास्टै हावा भन्छ उडाइदिने के बोल्छ बोलिरहेको छ अरे टिममा सबभन्दा त्यो एकदमै फोटो भनेपछि फोटो खिच्ने अथवा सेल्फी हाल्ने भनेपछि पर्याप्त गर्ने त्यस्तो त खासै फोटो सोटो खिच्ने होला सायद अलिअलि भीम सार्की चन्टी फोटो अलि बसमा बस्दाखेरि पनि फोन निकालेर सेल्फी सेल्फी हानिहाल्छ अनि सबभन्दा त्यो लट्टी हुन्छ नि लट्टी क्या त्यो उटपट्याङ गरिराख्ने उटपट्याङ लोकेश बम त्यो के गरिरहेको छ भन्ने त्यसलाई पनि थाहा हुँदैन कस्तो खालको यत्तिकै बोल्छ मात्रै फेरि सोध्छ एकछिनपछि के बोल्यो भनेर सबभन्दा त्यो तपाईँले आफूले गरेको एउटा वाइल्ड हुन्छ नि वाइल्ड रमाइलो क्षण चाहिँ के छ रमाइलो क्षण क्रिकेटको बेसिसमा रमाइलो भन्दा पनि अब एउटा खुसीको क्षण चाहिँ छ मैले फर्स्ट टाइम डेब्यु गर्दाखेरि चाहिँ श्रीलङ्कासँग म्याच थियो अनि मेरो इन्टरनेसनल पहिलो बलमा नै मैले विकेट लिएको थिएँ त्यही त्यो बेला निकै खुसी गर्नु निकै लास्ट चाहिँ अब भइहाल्छ सोचिराख्नु भएको थियो कि होइन अनफर्चुनेटली त्यो म्याचमा मैले 10 ओभर पनि कम्प्लिट गरेन इन्जर्ड भइहालेँ बिचमै 8 ओभर मात्रै फालेको 3 विकेट लिएको थिएँ तर राम्रै थियो म्याच हामी 1 रनले हारेको श्रीलङ्कासँग त्यो म्याच र आफूले चाहिँ राम्रो गर्दा टिमलाई हार्यो भने कस्तो फिल हुन्छ त्यसमा त्यो आफूले राम्रो गरेको हराइहाल्छ त्यसमा त्यो फेरि जाने कि मैले त त्यो सोचे त्यहाँ अब त्यस्तोमा त्यो म्याच चाहिँ ब्याटिङ गरेर जिताउन सकिन्थ्यो कि त्यहाँ ब्याटिङ पनि अलिअलि गर्छौँ अब अलिअलि टिमले चाहिँ भरोसा गर्छ 15-20 रन हान्छ होला भन्ने अलि कति 1-2 रन अझै हानिदिएको भएपछि भन्ने कुरा आएको थियो पछि महिना अनि टिममा यङ प्लेयरहरू हुन्छ होइन केटीको लागि चाहिँ को अलिकति बढी क्रेजी हुन्छ केटी सिटीको लागि खै थाहा छैन मलाई कसैले आफ्नो म्यासेजहरू देखाउँदैन यस्तै टिमसँग बस्दा हिँड्दाखेरि अथवा काहीँ हुँदाखेरि बाइकमा हिँड्दाखेरि अथवा बाटोमा हिँड्दाखेरि मै चाहिँ अर्कै छैन म मात्रै यस्तो त केही भन्दैन अब भन्छु अब केटाहरूलाई के अरे गफ चाहिँ राम्रै हाल्नुहुन्छ अरे नि त गफ त हान्छ टिममा सबभन्दा अल्छी प्लेयर को छ सबभन्दा अल्छी प्लेयर के हुन्छ नि अलिकति टाइम पायो भने चुपुक्कै भइहाल्ने सागर ढकाल के नै त्यो कुर्सीमा बस्दा बस्दै नै त्यही बसिरह्यो गरी बस्यो
बोलेर पनि साँच्चीकै हो जस्तो पत्या बनाउने, त्यस्तो चाहिँ खै को छ झुट बोलेर त्यस्तो गर्ने? अनि सर्कल हुन्छ तपाईँहरू आफआफ्नो मिल्ने एकदम साथी बस्दाखेरि मेन गफ चाहिँ के हुन्छ क्रिकेट बाहेक? क्रिकेट बाहेक मेन गफहरू केही पनि हुँदैन, खालि गफहरू हुन्छ नि, एकअर्कालाई उडाइराख्ने, अर्काको कुरा काट्ने, उसले यस्तो भने त्यस्तो भने त्यस्तै हुन्छ, सिरियस गफहरू चाहिँ कमै हुन्छ। पार्टी कतिको जानुहुन्छ? पार्टी जाँदैन, क्लबिङ क्लब पनि जाँदैन। अनि टिममा को छन् बढी क्लब जाने मन पराउने? अहिले यो अन्डर 19 टिममा सायदै जान्छ होला कोही क्लब, मलाई थाहा छैन कोही क्लब जान्छ कि जाँदैन, जाँदैन होला। तपाईँ बाहिर जाँदाखेरि प्लेनमा डर लागेको छ कोही? एकचोटि बङ्गलादेश जाने बेला यहीँदेखि ठ्याक्कै टेकअप हुने बेला टेकअप भयो अनि तल आयो कि सबै डराएको थियो, त्यही हो। केही फिल भएको थिएन, त्यो म त्यो त हनुमान चालिसा आइसकेको थिएँ म, जय हनुमान होला। पढ्नु चाहिँ पढेन, एकचोटि त्यहाँ इन्सिडेन्ट होटेलमा भएको थियो क्या, त्यो रुममा आफै ढोका खोल्ने अनि बन्द हुने कि त्यही क्रन प्लाजामा, त्यतिखेर चाहिँ मोबाइलमा हनुमान चालिसा बजाएर बसेको रुममा राति, त्यो रुमकै कर हुने हावाले होला केले होला, त्यो खुल्ने कि आधी खुल्ने अझ ट्याक्क बन्द हुने, म थिएँ अनि साहब आलम थिएँ, त्यो साहब आलम मसँग चिप्किएर सुति जस्तै बाहिर देशमा गेम खेल्न गएको छ होइन, अनि तपाईँहरूले जित्नु भयो भने होइन, अनि त्यो बेलुका चाहिँ के हुन्छ? त्यो बेलुका अब त्यस्तै कस्तो टाइपको हुन्छ सेलिब्रेसन? बेलुका केही हुँदैन सेलिब्रेसन त, भन्नु के हुँदैन, एकचोटि ग्यादरिङ हुन्छ प्लेयरहरू एकअर्कालाई कङ्ग्रेचुलेसन यताहरू त्यत्तिकै हो, सेलिब्रेसन त्यस्तो पार्टी हुने त्यस्तो नि केही छैन। तपाईँको तपाईँ बल गरिराख्नु भएको छ है भने हजुर, अनि एउटा दामी बल खाले लाइक यो बल चाहिँ बोल्ड हुन्थ्यो भन्ने टाइपमा ठ्याक्कै बााउन्ड्री गऱ्यो हान्दियो भने दिमागमा के चढ्छ? त्यो राम्रो बलमा हान्दाखेरि त दुःख लाग्दैन किनकि आफूले सोचेको बल खसिरहेछ अनि त्यो बलमा रन खायो भने त्यस्तो खासै दुःख चाहिँ लाग्दैन। रिस चाहिँ कति बेला उठ्छ? रिस चाहिँ कति बेला उठ्छ भन्दाखेरि जतिखेर आफूले नराम्रो गरे क्या, ब्याट्सम्यानले राम्रो गर्दाखेरि रिस उठ्दैन। जस्तै मैले भन्नुहुन्छ तपाईँले एउटा बल गर्नुभयो तर तपाईँको बलमा छक्का चौका हान्दाखेरि रिस त्यस्तो छक्का चौका हान्दा भन्दा पनि जतिखेर बाउन्सर फालेको बाउन्सरलाई कसैले हानिदियो भने चाहिँ रिस उठ अलिकति। अनि विकेट लिएको बेला? विकेट लिएको बेला चाहिँ म धेरै एग्रेसिभ। कस्तो एग्रेसन कस्तो टाइपको हुन्छ? म ब्याट्सम्यानको मुखमै जान्छु त्यस्तो दौड्दै। के भन्नु त्यस्तो भन्दा चाहिँ ब्याट्सम्यानले चाहिँ केही भन्दिनँ, आफ्नै कराउँछ बढी एग्रेसन त अघिल्लो बलमा तपाईँको बलभर बाउन्ड्री हाल्यो अर्को लगत्तै त्यो विकेट लियो भने चाहिँ त्योपछि झन् एग्रेसिभ भइहाल्यो त्यतिखेर, कहिले अब त्यस्तो वर्ड्सहरू चाहिँ भनिँदैन तर ब्याट्सम्यानको अगाडि गएर आँखा देखाउने इसारा गरेर, बङ्गलादेशसँगको म्याचमा भएको थियो कि मसँग त्यो फर्स्ट विकेट लिँदाखेरि चाहिँ म त्यो एउटा चौका खाएको थिएँ यता लेग साइडमा अनि चाहिँ दोस्रो बलमा विकेट लिँदाखेरि त्यो अम्पायरले चाहिँ वार्निङ गरिदिएको थियो कि मलाई, म ओभर सेलिब्रेसन ब्याट्सम्यानको मुखमै गएर त्यस्तो केही त्यस्तै आई कन्ट्याक्ट भएको थियो त्यही भएर अनलाइन टिममा चाहिँ एउटा राम्रो पोटेन्सियल भएको प्लेयर को छ जो कि भविष्यमा एउटा नेसनल टिमको क्याप्टेनसम्म हुनेर? नेसनल टिमको क्याप्टेन हाम्रो अहिले अन्डर 19 टिममा सिनियर टिम रिप्रेजेन्ट गरेको प्लेयरहरू पनि छ, एउटा क्याप्टनसिपको अलिकति गुण भएको चाहिँ मलाई रोहित पौडेल लाग्छ। रोहितको म एउटा प्लेयरको नाम लिन्छु होइन, त्यसको बारेमा दुईवटा कुरा भन्नुपर्छ, ट्राई गर्छु। दिपेन्द्र सिंह आइडी हार्ड वर्कर अनि एउटा राम्रो एउटा नराम्रो हाउडे राम्रो पछि हाउडे टाइपको पनि हुन्छ बाँकी जे होस् राम्रो नराम्रो दिपेन्द्र सिंह आइडी एउटा चाहिँ त्यो पोजिटिभ छ होइन, धेरै पोजिटिभ छ अनि नराम्रो भनेपछि सँगै बस्छौँ कहिले खाना बनाउँदैन अल्छी छ खाना बनाउँदा अल्छी छ। सन्दीप जोरा? सन्दीप जोरा लाटो भन्छौँ कि हामी त्यसलाई अलि अडिल गरेर बोल्छ फास्ट फास्ट बोल्न खोज्दाखेरि अनि राम्रो पक्ष चाहिँ मोटिभेट गर्छ कि जुनियर हो होइन सबभन्दा जुनियर छ हामीसँग तर मोटिभेट गर्छ सबलाई कि तपाईँहरू। रोहित पौडेल त्यो एउटा लिडर हो होइन अनि नराम्रो पक्ष भनेपछि डान्स राम्रो गर्छ अँ डान्स राम्रो गर्छ
कस्तो टाइपको ब्रेक डान्स चाहिँ गर्छ पुरै ब्रेक डान्स पुरै मुभ सर डक्टरवाला अनि पवन सराफ हावा हो त्यो हावा नै हो अनि चाहिँ ट्यालेन्टेड हो भीमसार्की फिट टिममा अनि बेस्ट फिल्डर हो हाम्रो टिमको अनि नराम्रो बानी त्यस्तो छैन त्यसको प्रदीप अहिले प्रदीप दाई पनि त्यस्तै भन्नाले एउटा चाहिँ मोटिभेटर हो होइन भन्नाले हामीहरूलाई चाहिँ धेरै मोटिभेट गर्नुहुन्छ नि त तिमीहरूको गर अहिलेदेखि नै गर भन्ने कुराहरू गर्नुहुन्छ अनि नराम्रो कुरा के छ ब्याटिङ गर्दाखेरि अलिकति अल्छी गर्छ जस्तो लाग्छ तपाईँ प्रदीप भाइलाई आफूले हेर्दाखेरि अल्छी गर्दा पनि हतार गर्छ फुटवर्क भन्दा पनि हतार गर्छ जस्तो लाग्छ कि मलाई एकछिन पनि टाइम नलिकन जाने बित्तिकै सर्ट्सहरू खेल्न जाने कन्फ्युज जस्तो धेरैचोटि के नै हाँस्छ केही पनि नाइन त्यस्तो छैन जे पनि सुन्न सक्छ थर्का छैन भन्न चाहिँ भन्ने चाहिँ स्टेट कुरा म यस्तरी भन्छु कि जस्तै अब त सिनियर प्लेयर होस् तैँले म्याच जिताए नजिताए भनेपछि तैँले जिताउनु पर्छ तैँले गर्नुपर्छ भनेर चाहिँ भन्छु नाइन त्यस्तो रिस उठ्या त छैन अँ त्यस्तो एक दुईचोटि भएछ त त्यस्तो याद त छैन तर मैले भने छु एकचोटि कि यहाँनिर यो चाहिँ रिक्वायर थिएन जबरजस्ती खेल्नु पर्थेन भने चाहिँ भने जस्तै तपाईँ डिपेन्ड नगरी अनि प्रदीप अरी सँगै भयो भने हजुर तिनजना हजुर सबभन्दा गफको नेतृत्व तपाईँ नै होला म दाई हो दुईजना तर त्यहाँ दाई म बनिहाल्छु दुईजना रियाक्सन के हुन्छ के हुँदैन हाँस्छन् दुईजना दुईजनाको क्यारेक्टर लगभग सेम छ क्या दिपी र प्रदीप दाई कम बोल्ने तर अनि अविनाश बोराको बारेमा दुईवटा यर्करको यर्कर किङ अविनाश बोरा अनि फन्नी छ लास्टे जिस्किरहेको छ हामीसँग भेज नन भेज जोक्स बढी अब ननभेज कुराहरू पनि भइहाल्छ केटाहरूको बिचमा होइन कसले सबले सब इन्ट्रेस्टेड हुन्छ त्यस्तो कुरा तपाईँ सिङ्गल कि मिङ्गल म अहिले सिङ्गल पनि छैन मिङ्गल पनि छैन बिचको भनेको रिलेसनमा हुनुहुन्छ या कति वर्ष एक वर्ष भर्खर कतिजना केटीलाई प्रपोज गर्नु भएको थियो त्योभन्दा अगाडि अथवा कतिवटा प्रपोज आएको थियो आफूले प्रपोज त आएको छैन मसँग अहिलेसम्म गरेछ कति स्कुलमा हुँदा एकजनालाई स्कुलमा अहिले अलिकति प्रपोज गर्दाखेरि अड छेड कस्तै केही भएको छ केही पनि केटीको रियाक्सन होइन केही भएको छैन त्यस्तो अड त केही होइन रिजेक्ट भएको छ क्याम्पको एउटा कुरा गरौँ अहिले सरमा सिलेक्सन म्याच खेल्न जाँदै हुन्छ होइन तयारी चाहिँ पुगेन टाइपको छ हो टाइम अलिकति कम भएको अथवा त्यस्तो के त्यस्तो छ त्यस्तै छ त टाइम कम भयो होइन त्यही भएर इन्डिया टुर हुने भन्ने छ अब त्यसले चाहिँ राम्रो टिमहरूसँग त्यहाँ खेल्न पायो भने चाहिँ इम्प्रुभ होला विकनेस चाहिँ के छ हाम्रो टिममा विकनेस केही छैन सबै ट्यालेन्टेड नै छ होइन तर अप्रोच अलि मिलिरहेको छैन कि कसरी गेम जित्ने भन्ने कुरा चाहिँ सिक्नुपर्ने छ त्यति हो कसरी म्याच जित्ने भन्ने कुरा थाहा हुनुपर्छ